भेरी गुड मर्निङ टु सबैजनालाई। हजुरहरूको माझमा फेरि म एक दुईवटा कुरा लिएर आइरहेको छु। आज चाहिँ मेन आउनुको उद्देश्य के हो भने हाम्रो जतिजना यो बाहिरबाट स्टेटमा फर्केर आउनुहुँदैछ, जतिजना हाम्रो अनएम्प्लोइड दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र जतिजना फ्याक्ट्रीमा काम गर्नुहुँदैछ, उहाँहरूको लागि एक दुई कुरा म सरकारको अगाडि राख्न चाहन्छु र सरकारलाई पनि यो पोजिटिभ लिएर कसरी हेरिदिने भन्ने मेरो उहाँहरूलाई यो रिक्वेस्ट हो। किनभने उहाँहरूले अलरेडी इकोनोमिक रिभाइभल कमिटी गठन गरिसक्नु भएको छ र मलाई विश्वास छ कि उहाँहरूले पोजिटिभ पारेर हेर्नुहुँदैछ भनेर। र म पनि उहाँहरूलाई एक दुईवटा कुरा मेरो पर्सनल उहाँहरूलाई एक दुईवटा अपिल गर्न चाहन्छु र यो जनतालाई पनि। यो उहाँहरूलाई त अब मैले एउटा एप्लिकेसन लेखेर पठाउँदा भइहाल्छ, तर म आज आउनुको मेन उद्देश्य के हो भने यो चाहिँ जनताले पनि सोच्नु परेको छ। भोलिको दिनमा हाम्रो जुन चाहिँ जतिजना काम छैन उहाँहरूको लागि के गर्ने र जतिजना बाहिरबाट फर्केर आउनुभयो उहाँहरूको लागि पनि यो कुराहरू सबै हो र जतिजना अनएम्प्लोइड उहाँहरूको लागि पनि सबै कुरो हो। र म फेज वाइज गर्दै भन्छु है। र फर्स्टली आई वुड लाइक टु थ्याङ्क अब हाम्रो चिफ मिनिस्टर साहब सबै क्रान्तिकारीहरूलाई उहाँहरूले 1 वर्षको अफिसमा पुरा गर्नुभयो र उहाँहरूले जस्तो पाराले काम गर्नुभयो अहिलेसम्म त हामीले जज गर्नु मिल्दैन किनभने टाइम आउँदैछ र उहाँहरूको लागि पनि म एक दुईवटा सजेसन यसरी हाम्रो पब्लिकको ग्रिभेन्सेसहरू म राख्दै जान्छु, तर उहाँहरूले पनि पोजिटिभ पारेर लिनु पर्यो। र आई वुड लाइक टु थ्याङ्क अल द कोरोना वारियर्स, जति पनि जनाले हेल्थ वर्कर्सहरूले, जति पनि जना पुलिसहरूले, जति पनि जना सिभिल सोसाइटी, जतिजनाले काम गरिदिइरहनु भएको छ अहिले क्वारेन्टिन सेन्टर्सहरूमा, उहाँहरू सबैजनालाई मेरोबाट धेरै धेरै उहाँहरूलाई सम्झना छ र उहाँहरूलाई थ्याङ्क यू पनि भन्न चाहन्छु। र अर्को कुरा, नरेन्द्र मोदीजीको सरकार भएको यो नरेन्द्र मोदीजीको सेकेन्ड टर्मको फर्स्ट इयर कम्प्लिट भएकोमा उहाँ बिजेपी सरकार सेन्ट्रलमा पनि उहाँहरूलाई सबैलाई बधाई भन्न चाहन्छु। किनभने हामीले के सोच्नुपर्छ भने अब स्टेट र सेन्ट्रलको तालमेल भएर राम्रोसँग काम गऱ्यो भने मात्रै स्टेटलाई फाइदा छ। भोलिको दिनमा अब अस्ति सिक्किम सरकारले पनि भनिरहनुहुन्छ हामीले मिलेर काम गर्ने र कसरी हुन्छ सिक्किम र सिक्किमेलाई राम्रो हुने मात्रै हामीले सोच्दैछौँ। हामीले मान्छेले भन्छ कतिवटा फेक आइडीले के भनिरहँदैछ, अब घरि के अरे चिफ मिनिस्टर हुन्छ, घरि के हुन्छ, मलाई केही त्यस्तो छैन। मलाई केही मेरो के अरे मेरो इच्छा पनि छैन, मलाई हुनु पनि पर्दैन। तर म यो सोसियल काम गरेको कारण सिक्किम र सिक्किमेलाई राम्रो भयो भने भयो, किन मेरो त्यस्तो ठुलो एम्बिसन छैन र मलाई गर्नु पनि पर्दैन कि। र म एउटा एज अ बिजेपीको अनुसारमा म सेन्ट्रलमा पनि म मिलेर काम गर्छु। तर यति हो, मैले सिक्किम र सिक्किमलाई कसरी हुन्छ राम्रो हुने भन्ने मेरो सोचाइ छ। र आजको जुन चाहिँ कन्टेक्स्टमा जाउँ है, र तपाईँहरूले राम्रोसँग हेरिदिनुहोस्। तपाईँहरूलाई ठिक लाग्यो भने यसलाई हरेक मान्छेकोमा, हरेक सिक्किमेकोमा, हरेक जतिजना काम गर्नुहुने हरेक सरकारकोमा, हरेक मान्छेकोमा पुगोस् कि भोलिको दिनमा तपाईँहरूलाई पनि यो हुँदाखेरि के फाइदा छ छैन भन्ने। तर तपाईँहरूले त्यसमा कमेन्ट पनि गर्नु सक्नुहुन्छ र क्रिटिसाइज पनि गर्नु सक्नुहुन्छ, फिडब्याक सजेसनहरू दिनुहुन्छ। किनभने सरकारले पनि भोलिको दिनमा उहाँहरूले तपाईँहरूको प्रब्लम चाहिँ एक अर्काको प्रब्लम चाहिँ कसरी हुन्छ उहाँकोमा पुग्यो भने मात्रै उहाँहरूलाई पनि थाहा हुन्छ र यो कुरा कसरी एड्रेस गर्नु भनेर त्यो कमिटीले पनि तपाईँहरूको डिसाइड गर्नुहुन्छ र यसलाई पोजिटिभ लिएर कसरी हुन्छ हामी यो कुराहरू राखौँ। र मैले 2011 अप्रिल 1 तारिक जब एसडिएलएफले एउटा
एउटा के अरे स्ट्राइक गरेको थियो, क्लोज डाउन गरेको थियो। त्यति बेला मैले लेखेको थिएँ कि हाम्रो जति पनि फ्याक्ट्रीमा काम गर्नेहरू उहाँहरूको लागि बारेमा मैले एक दुईवटा राखेको थिएँ, तर अहिलेसम्म कुनै पनि कारणले त्यो भएन। के कारणले हो त्यसमा म इन्टरफियर गर्न चाहदिनँ, आफ्नो आफ्नो हो। र अहिलेको सरकारलाई जुन चाहिँ छ उहाँहरूले पोजिटिभ लिएर अगर यसलाई हेरिदिनु भयो भने धेरै राम्रो हुन्थ्यो भन्ने मेरो आशा छ। किनभने धेरै भाइ बहिनीहरू त्यहाँ काम गरिरहनु भएको छ र यो दुईटै साइडलाई हेरेर एउटा फेयर वर्क कमिसनको एक्ट बनाइदिनुहोस् तपाईँहरूले। यो एक्टले चाहिँ के गरोस् भने इन्ट्रेस्ट अफ द फ्याक्ट्री पनि हेर्नु सकोस्। किनभने भोलिको दिनमा एकतर्फीबाट मात्रै भयो भने राम्रो हुँदैन। यो दुईतर्फीबाट हुने चाहिँ मैले के डिमान्ड गरेको थिएँ भने के अरे काम गर्नेको पनि प्रोटेक्सन होस् र उहाँ जो फ्याक्ट्रीको पनि प्रोटेक्सन होस्। किनभने फ्याक्ट्री चल्यो भने मात्रै काम गर्नेले काम पाउँछ र यो तपाईँहरूले पनि बुझ्नुपर्छ। यो राम्रोसँगले सबै काम गर्नेले पनि बुझ्नुपर्छ र फ्याक्ट्रीले पनि बुझ्नुपर्छ र तपाईँहरूको मेन फ्याक्ट्रीको पनि काम गर्नेले राम्रो काम गरिदियो भने मात्रै तपाईँहरूलाई प्रोडक्सन र प्रफिट राम्रो हुन्छ। र यो प्रफिटहरूको बारेमा हामीले के गर्ने भन्ने हामीले एक दुईवटा मैले कुरा राखेको थिएँ, त्यति बेला भएन। तर कुनै पनि कारणले भएन होला। उहाँहरूको के छ अब त्यसमा मलाई इन्टरफियर गर्नु छैन। र म अहिले चाहिँ के भन्नु चाहन्छु भने अब यो सरकारले म राख्दै जान्छु यो कुराहरू है। र भोलिको दिनमा के हुने, कसरी प्रोटेक्सन दिने हाम्रोलाई पनि उहाँहरूलाई पनि, र जति हाम्रो भाइ बहिनीहरू जति पनि काम नहुने उहाँहरूको सबैको लागि म एक दुईवटा कुरा राख्न चाहन्छु। तपाईँहरू राम्रो सुनिदिनुहोस् यो। किनभने यो लङ टर्म सल्युसन चाहिन्छ हामीलाई। यो आज भोलिको लागि यो 5-10 हजार दिएर हुँदैन। यो तपाईँलाई दिन्छ, सरकारले पनि दिन्छ, तपाईँले पनि थाप्नुहुन्छ। भोलिको दिनमा यो पैसा सकिन्छ, फेरि ब्याक टु स्क्वायर हुन्छ। र कसरी हामीले त्यसलाई लङ टर्म सल्युसन जाने भन्ने मेरो विचार हो। तपाईँहरूको के छ, कस्तो छ र सरकारको के छ, यो सबैलाई जोइन गरेर हामीले एकै तर्फ बनाउनुपर्छ भन्ने मेरो सुझाव, मेरो रिक्वेस्ट हो यो है। अब तपाईँहरूले हेरिदिनुहोस्। अन्त फर्स्ट थिङ चाहिँ म के चाहन्छु भने यो एउटा हाम्रो स्टेटमा एउटा इन्कम चाहिँ यस्तो हुनु पर्यो कि काम नगर्ने मान्छेले पनि यति पैसा चाहिँ उसकोमा हुनुपर्छ। अब युनिभर्सल बेसिक इन्कम जस्तो कुनै पनि अब सोसियल सिक्युरिटीमा के हुनु पर्यो भने कुनै पनि मान्छेले उहाँहरूले आफ्नो गोजीमा यति आउनुपर्छ। कसरी आउने भन्ने मात्रै हो। अब किन यहाँ सबैजना गभर्मेन्ट जब भनेर, किनभने गभर्मेन्ट जब चाहिँ ल्युक्रेटिभ छ। यहाँ गभर्मेन्ट जब चाहिँ फाइदै फाइदा। अब गभर्मेन्ट जबलाई मैले एम्प्लोइलाई नराम्रो भन्नु चाहेको होइन, तर डिस्क्रिमिनेट भएको छ पुरा। गभर्मेन्ट जब पाउने र प्राइभेट र अनएम्प्लोइडको यति बेसी ग्याप छ, धनी र गरिबको। यो कसरी ब्रिज गर्ने भन्ने कुराहरू हामीले म लिएर आउन चाहँदैछु। तपाईँले अन्यथा नलिदिनु, गभर्मेन्ट एम्प्लोइले पनि अन्यथा नलिदिनु, तर यो कुरा चाहिँ हामीले छिटो एड्रेस गर्नुपर्छ कि भोलिको दिनमा अनएम्प्लोइडले चाहिँ प्रब्लम क्रिएट नगरोस् स्टेटमा। किनभने गरिब मान्छे जब गरिब भएर जान्छ, उनीहरूको घरमा खाना पाक्दैन, गरिबको नानीहरू पढाउनु सक्दैन, गरिबको नानीलाई खाना दिनु सक्दैन भने त्यति बेला चाहिँ यो प्रब्लम क्रिएट हुन्छ। र हाम्रो ब्युरोक्रेट्सले पनि जति पनि हुनुहुन्छ ब्युरोक्रेट्स पोलिटिसियनहरूले के बुझिदिनुहोस् भने तपाईँहरू एउटा मेरो रिक्वेस्ट हो कि तपाईँहरूले कसरी उहाँहरूलाई पनि एड्रेस गर्ने भन्ने यो कुराहरू। अब जस्तै हाम्रो कति पढेकोहरू हुनुहुन्छ, अब उहाँहरू त ज्ञानी बुद्धि वेल पेड, उहाँहरूलाई इन्डियाबाट छानेर पठाएको आइपिएस आइएएस आइएफएसहरू पनि हुनुहुन्छ। उहाँहरूले पनि के अरे कसरी हुन्छ गभर्मेन्टको पोलिसिसमा हामीले मिलेर जनतासँग मिलेर कसरी उहाँहरूलाई प्रोटेक्ट गर्ने र जति पनि के अरे जनताले पनि कसरी हुन्छ यसलाई पोजिटिभ लिएर जहिले पनि कम्प्लेन मात्रै नगरेर यसलाई कसरी हुन्छ हामीले जोइन एफर्ट गऱ्यो भने चाहिँ के हुन्छ भने भोलिको दिनमा एउटा कुनै पनि स्टेटमा प्रब्लम क्रिएट नहुने पाराले हामी गर्नुपर्छ। किनभने यो अनएम्प्लोइड भनेको त वर्ल्ड क्राइसिस हो। तर उनीहरूको के हुन्छ भने हाम्रोमा चाहिँ के हुन्छ, अनएम्प्लोइड भन्ने बित्तिकै पैसा आउँदैन। तर अरू डेभलप कन्ट्रिजहरूमा चाहिँ के हुन्छ भने उहाँहरूकोबाट अलिअलि केही उहाँहरूले पाउनुहुन्छ।
सरकारबाट पाएपछि उनीहरूको के हुन्छ भने घरको रेन्ट तिर्ने, नभए घरको खाना पाक्ने, नानीलाई स्कुल पढाउने, यो सबै कुरो कभर भएपछि उनीहरूलाई पनि एउटा डे टु डे लाइफमा उहाँहरूले चल्नु सक्नुहुन्छ। र मेरो रिक्वेस्ट पहिल्यैदेखि 2011देखि म के चाहन्छु भने सिक्किममा चाहिँ यस्तो कुरा होस् कि भोलिको दिनमा कुनै पनि मान्छेले के अरे मान्छेलाई प्रब्लम नहोस्। प्रब्लम त हुन्छ तर पनि के भने इकोनोमिक प्रब्लम नहोस्, उनीहरूलाई जुन चाहिँ डे टु डे लाइफमा प्रब्लम नहोस्। र यसको लागि चाहिँ मैले जहिले पनि भन्छु 4टा चिज चाहिँ हामीले सरकारले पनि सोचिदिनुहोस्। एउटा हेल्थ भयो, एउटा एजुकेसन भयो, एउटा सोसियल सिक्युरिटी भयो र एउटा इमर्जेन्सी सर्भिस। र मैले यो कुराहरू भने अस्ति इमर्जेन्सी सर्भिसको बारेमा इट्स अ भोलिन्टरी, यसमा त पैसा लाग्नेवाला छैन। र यो कसरी हुन्छ हामीले यो अस्ति मैले भनिसकेको छु, त्यसको लागि मान्छेले किन इमर्जेन्सी, पुरा मान्छेहरू फेक आइडीहरूले पनि लेख्छ, तर इट्स अ कन्ट्रिब्युसन, मोरल र एउटा सोसियल कन्ट्रिब्युसन टु द सोसाइटी हो। यो हामीले कसरी हाम्रो सिक्किमलाई के दिने, अब लिने त छँदैछ, लिने पनि म भन्छु, दिने पनि है। अब के दिने भन्दाखेरि हामीले जब दुःख पर्छ, मान्छेलाई कुनै पनि दुःख पर्छ, जस्तै अब भोलिको दिनमा भुइँचालो होला, के अरे फ्लड होला, केही पनि होला, त्यति बेला चाहिँ हाम्रो घरबाट मान्छेहरू निक्लिनु सक्नु पर्यो। यो इमर्जेन्सी सर्भिस अरू केही स्पेसल छैन। यसले ट्रेनिङ दिन्छ, स्पेसल मान्छेलाई मेडिकल इमर्जेन्सिजको लागि दिन्छ र रेस्क्युहरूको लागि दिन्छ र सबैजना फिट हुन्छ, अब एक्सर्साइज हुन्छ, हाम्रो मान्छेहरूलाई एन्करेज गर्छ। यो भोलिन्टियर भने हामीले के दिने भन्ने कुराहरू। र यो 4टा कुराको लागि अब 3टाको लागि भन्छु, किनभने इमर्जेन्सी सर्भिसको लागि त अस्ति मैले भनिहालेँ। र तपाईँहरूले अब यसमा पनि अलिकति याद गरिदिनु है। अब फर्स्ट एन्ड फरमोस्ट सबभन्दा इम्पोर्टेन्ट कुरा के हो भने हामीलाई हेल्थ। हाम्रो हेल्थ राम्रो छ भने सबै कुरो राम्रो हुन्छ। उसले पैसा पनि कमाउनु सक्छ, उसले घुम्नु पनि सक्छ, मजा गर्नु पनि सक्छ। हेल्थ छैन भने केही पनि हुँदैन। र हेल्थको बारेमा म अस्ति मैले घरिघरि भनिरहन्छु, फेरि म 1-2वटा कुरा राख्छु। यो सरकारले फेरि यो डिपार्टमेन्टले, हेल्थ डिपार्टमेन्टले पनि यो सोचिदिनु होला। सर्ट ब्रिफमा भन्छु है, मेरो बेसी त आज म अरू कुरा भन्छु। र पनि अब एउटा चाहिँ मैले के मागेको छु भने, अब यो कोभिड-19ले एउटा तपाईँहरूलाई सबैलाई हामीलाई सिकायो कि हेल्थ भन्ने इम्पोर्टेन्ट हो, र हेल्थको लागि मान्छे घरबाट पनि बाहिर निक्लिँदैन भनेर एउटा त्यो पनि भयो। र यो होल वर्ल्ड पनि बन्द गरिदिनु सक्छ एउटा हेल्थ इस्युले। र हामीले फर्स्ट प्रायोरिटी के भने हेल्थमा के भन्नु चाहन्छु, फर्स्ट एन्ड फरमोस्ट थिङ चाहिँ हाम्रो सरकारलाई मैले पहिलादेखि भनेको, यो 2011देखि नै अहिले पनि म के भन्नु चाहन्छु भने युनिभर्सल हेल्थ इन्सुरेन्स हरेक मान्छेकोमा एकै खालको हेल्थ इन्सुरेन्स दिनुहोस् कि उहाँहरूले सिक्किममा गऱ्यो भने पनि, सिलिगुडीमा गऱ्यो भने, दिल्ली कलकत्ता जहाँ गयो भने पनि त्यसले कभर गरोस्। बिजेपी सरकारले पनि दिएको छ आयुष्मान भारत, तर जतिलाई पुग्दैन तिनीहरूलाई चाहिँ तपाईँहरूले दिनुहोस्, एटलिस्ट 5 लाखसम्मको सबैलाई दिनुहोस् कि त्यसमा भोलिको दिनमा डिस्क्रिमिनेसन नहोस् कसलाई पनि। अब एकजनाले पायो एकजनाले पाएन भने यो चाहिँ डिस्क्रिमिनेसन हुन्छ। र म जहिले पनि म के भन्न चाहन्छु, सबैलाई युनिभर्सल होस् र डिस्क्रिमिनेसन चाहिँ नहोस्। है त्यो सिएम साहबदेखि लिएर किन काम नगर्ने मान्छेलाई पनि एकै खालको इन्सुरेन्स होस्। यो मेरो रिक्वेस्ट हो तपाईँहरूलाई, यो तपाईँहरूले फेरि बुझिदिनुहोस्। र अर्को कुरो, सिक्किममा हेल्थ इन्फ्रास्ट्रक्चर राम्रो बनाइदिनुहोस् कि भोलिको दिनमा हाम्रो मान्छेहरू बाहिर जानु पनि नपरोस्। अब जस्तै अहिले यो डायलिसिस पेसेन्टहरूले दुःख पाइरहेको छ, म देखिरहेको छु कतिजनाले ज्यान गुमाउनु पर्यो, र उहाँहरूलाई पनि कसरी हुन्छ हामीले एड्रेस गर्ने काइन्डली। हुन त अब सिएम साहबले थ्याङ्क यू उहाँलाई कि उहाँले डायलिसिस मेसिन राखिदिन्छु भन्नुभएको छ, र कसरी हुन्छ चाँडै से चाँडै, किनभने अहिले कोभिड-19को डरले पनि उहाँहरू प्यानिक भइरहेछ। हामी बुझ्छौँ उहाँहरूलाई कसरी हुन्छ सिक्किम फर्केर गएर, सरी अलिकति डिस्टर्ब, ब्याकलग भएर पुरा मान्छेहरू यो वेटिङ लिस्टमा छ, र उहाँहरूलाई पनि कसरी हुन्छ हामीले एड्रेस गर्ने, र हेल्थ प्रोफेसनललाई कसरी हुन्छ हामीले अब बढाउने, टेक्निसियनदेखि लिएर डक्टरदेखि लिएर नर्सेसदेखि लिएर उहाँहरू सबैलाई चाहिँ अलिकति प्रायोरिटी दिने, उहाँहरूलाई रेस्पेक्ट गर्ने, उहाँहरूलाई कसरी हुन्छ कि भोलिको दिनमा जब हामीलाई दुःख पर्छ, जब हामी बिमारी हुन्छौँ त्यति बेला चाहिँ त्यो कुरा नहोस्। र अर्को कुरा इक्विपमेन्टहरू कसरी हुन्छ प्रोक्योर गरिदिने, यो हेल्थको बारेमा यति भन्छु है। आज उहाँहरूले राम्रोसँग सोचिदिनुहोस्। र जुन चाहिँ
हाम्रो अहिले अब यो अब यो कोभिड-19ले जुन चाहिँ हाम्रो पेन्डेमिक भइरहेछ है, अब धेरै मान्छेले आफ्नो कामहरू गुमाउनु पर्यो, आफ्नो बिजनेसहरू लस गर्यो, आफ्नो डे टु डे के अरे एक्टिभिटिजहरूमा फरक पर्यो। र मैले धेरै कुरा यसपालि मैले धेरै कुरा मैले लेसन पाएँ यो पेन्डेमिकमा। कतिजना मान्छेको त अब डेली भात खाने पैसा छैन, लोन तिर्ने पैसा छैन, कतिवटा डिफिकल्टिज छ। र हामीले जति हेल्प गर्नु सक्यौँ गऱ्यौँ। अब सीएम साहबले पनि उहाँले एउटा के अरे इच वान हेल्प वान भनेर निकाल्नु भएको थियो, र हामीले उहाँ सँगसँगै हामीले पनि सुरु गऱ्यौँ। र कतिजनालाई हेल्प पुग्यो, एक अर्कामा हेल्प गर्ने, र यो हामीले हेल्प गऱ्यौँ। यो जतिजना हेल्प गरिदिनु हुने उहाँहरूलाई पनि थ्याङ्क यू, र जतिजना हेल्प पाउनुभयो उहाँहरूलाई पनि बधाई, र जसले पाउनु भएन उहाँहरूलाई चाहिँ अब म माफी चाहन्छु, किनभने यो सबै कुरो एकैतालमा हुँदैन। र हामीले कसरी हाम्रोमा चाहिँ एवेरनेस बनाएर एक अर्कामा हेल्प गर्ने, इच वान हेल्प वान चाहिँ हाम्रो मोटै बनाउनु पऱ्यो। भोलिको दिनमा जस्तै हामीले अस्ति हाम्रो लातेनज्यूले के अरे एकजना मान्छेलाई यो मेडिकल उयोमा हेल्प गरिदिनु भयो। हाम्रो वाइटी लेप्चाज्यू एमएलए सरले उहाँले सिलिन्डर किनिदिनु भयो। र कसरी हुन्छ एक अर्कामा हेल्प गरिदिने। जस्तै अब हामीले एउटा क्यान्सर पेसेन्टलाई 30,000 उहाँको दबाईको लागि चाहिन्छ। उहाँ हिजो एउटा किडनी पेसेन्ट हिजो एउटा क्यान्सर पेसेन्टलाई हामीले हेल्प गर्यो। यो जति सक्छ हामीले भोलिको दिनमा हामीलाई पनि पर्छ। त्यति बेला चाहिँ हामीलाई पनि हेल्प हुँदाखेरि त्यो त्यति बेला चाहिँ फिलिङ हुन्छ। र हामीले चाहिँ यो जरुरी राख्नु पऱ्यो कि कसरी हुन्छ इच वान हेल्प वान चाहिँ यो हामीले जहिले पनि लङ टर्ममा, कसैलाई ब्लड चाहियो अरे, कसैलाई दबाई किन्नु सकेन, र त्यो हाम्रो एउटामा एवेरनेस छ भने भोलिको दिनमा यो चाहिँ सबैले आफ्नो राख्नुहोस्। अब सीएम साहबले पनि उहाँले गरिदिइराख्नुहोस् यो कुराहरू कि भोलिको दिनमा यो सबैमा पुगोस्, सबैलाई एक अर्कामा हेल्प होस्। र यो जुन चाहिँ अब म कुरा गर्दैछु है, अब यो जुन चाहिँ मेरो मेन उयो छ, अब यो जतिजना काम लुज गर्यो, जतिजना काम गर्ने उहाँहरूको लागि चाहिँ मेरो फेरि वान्स अगेन मेरो सरकारलाई पनि यो रिक्वेस्ट हो, इकोनोमिक रिभाइभल कमिटीलाई म उहाँहरूलाई यसो यो हेरिदिनु भनेर म चाहन्छु। र जति पनि भाइ बहिनी, दाजुभाइ दिदी, जतिजना काम हुनुहुन्न, अनएम्प्लोइडहरू, र जतिजना फर्केर आउनु हुँदाखेरि यो दुःख पाउनेहरू, जतिजना के अरे यहाँ आएर अब के अरे कामबाट जसले उहाँहरूलाई फरक परेको छ उहाँहरू सबैको लागि हो। र यो कुरा सुनेर तपाईँले सेयर गरिदिनुहोस्। भोलिको दिनमा हामी कसरी हुन्छ यसलाई ओभरकम गर्ने, हामीले यसलाई चाहिँ ओभरकम गरेर हामी यो गर्ने कुरा गरौँ है। फर्स्ट थिङ चाहिँ मैले भने एउटा मान्छेको एउटा युनिभर्सल बेसिक इन्कम डे टु डे कति हुन्छ उहाँहरूको एउटा मिनिमम उहाँहरूले इकोनोमिक रिभाइभल कमिटीले एउटा पैसा तोकिदिनुहोस् कि उहाँहरूले यति कमाउनु पर्छ भनेर एकजना मान्छेको नर्मल लाइफ चलाउनुको लागि 5,000, 6,000, 7,000, 10,000 जति हुन्छ तपाईँले तोकिदिनुहोस्। र यसलाई कसरी हामीले उहाँहरूकोमा जाओस् भन्ने हाम्रो इच्छा हो। र जो मान्छेले यो उहाँहरू छ उहाँहरूले पनि के सोच्नु पर्यो भने यो फ्री कसरी आउँछ भन्ने मात्र होइन, हामी कसरी हुन्छ हामीले काम गर्ने। यो जुन चाहिँ सोसियल सिक्युरिटी भनेको चाहिँ जसले सक्दैन, अब बिमारी भयो उहाँ काम गर्नै सक्दैन भने उहाँले त्यति मिनिमम पैसा पाउनु पर्यो। जस्तै उहाँहरू कतिजना कुनै पनि कारणले, जस्तै के अरे बुढाबुढी भयो उहाँहरूलाई पनि पैसा चाहिन्छ। अब यो कुराहरू सबै कुरो हामीले चाहिँ यो इकोनोमिक रिभाइभल कमिटीले सोच्नु पर्यो कि कसै बिचमा पनि यो भेदभाव नहोस्, यो डिस्क्रिमिनेसन भन्ने चाहिँ कसैमा नहोस् कि उहाँहरूले यति पैसा पाउनै पर्यो। जस्तै अब मिनिमम वेजेस, जस्तै मैले त्यो 2011 को बारेमा मैले के भनेको थिएँ भने यो फ्याक्ट्रीमा काम गर्नेहरूलाई फेयर वर्क कमिसनको एक्ट बनाएर जस्तै मिनिमम वेजेस एउटा कि उहाँलाई त्यति पैसा चाहियो, म्याक्सिमम वर्किङ आवर्स। अब उसलाई के 90 घन्टा हप्तामा काम लाएर उसलाई पैसा चाहिँ एउटै दिएर भएन। र त्यसको लागि कसरी हुन्छ ओभर टाइम पैसा, र जति काम गर्नु त्यो आवरदेखि बाइक उहाँहरूले काम गर्छ उहाँहरूलाई ओभर टाइम पैसा दिने।
र पेनल्टी जस्तो राति काम गऱ्यो भने उहाँहरू छुट्टीमा काम गरे उहाँहरूलाई एक्स्ट्रा पेनल्टी दिनु पऱ्यो। र जस्तै अब साह्रो कामहरू मिसिनहरूमा हाई रिक्स भएको मान्छेहरूले तलब अलिक बेसी पाउनु पऱ्यो। टेबल र चौकीमा बस्नेले चाहिँ कम्ती पाउनु र क्याजुअलहरूले पनि बेसी पाउनु पऱ्यो। किनभने क्याजुअलको चाहिँ वर्क ग्यारेन्टी हुँदैन भोलिको दिनमा। उहाँहरूलाई एनी टाइम निकाल्यो, सपोज उहाँले 2 महिना काम गरेर छोड्यो भने उहाँहरूलाई 2 महिनाको तलब दिने, 2 वर्ष काम गरेर छोड्यो भने 2 वर्षको तलब दिने भनेर उहाँहरूले एउटै कुनै पनि रुल त्यस्तो बनाउनु पऱ्यो कि भोलिको दिनमा उहाँहरूलाई पनि केही सिक्युरिटी होस्। यो सरकारले फेयर वर्क कमिसनमा राखिदिनुहोस्। अर्को अब मेटर्निटी लिभहरू अब पेड हलिडेहरू दिनु पऱ्यो, किन उहाँहरूलाई पनि छुट्टी चाहिन्छ तर पैसा त चाहियो नि त उहाँहरूलाई। अब त्यसको लागि पेड हलिडेहरू चाहियो। अब सिक लिभ बिमारी हुँदाखेरि उहाँहरूलाई पैसा चाहियो, त्यो पनि दिनु पऱ्यो। सुपर एन्युएसन दिनु पऱ्यो है। भोलिको दिनमा उहाँ रिटायर हुन्छ त्यति बेला के खाने पेन्सन। म त्यो सबै कुरो म भन्दै जान्छु है, त्यो यो सुन्दै जानुहोस् हजुर। अब कहीँ जानु छ भने कम्पनीको उयोमा पठाउनु कामहरू छ भने ट्राभलिङ एलाउन्स दिनु पऱ्यो उहाँहरूलाई, किन आफ्नो गोजीको पैसा हालेर त जानु सक्दैन नि त त्यो। अन्त फेस्टिभल एलाउन्सहरू है। अन्त के अरे अब जस्तै भित्र त्यहाँ एक्सिडेन्टहरू भयो भने त्यसको लागि हेल्थ प्रोटेक्सनको लागि हेल्थ इन्सुरेन्सहरू, वर्कर कम्पन्सेसन भन्छ त्यसलाई, हो त्यस्तो खालको इन्सुरेन्सहरू र बोनसहरू पनि दिनु पऱ्यो उहाँलाई प्रफिटमा। अब उहाँलाई कति हुन्छ यो सर्टन सरकारले एउटा रुलै बनाउनु पऱ्यो कि। र अर्को कुरो चाहिँ के भने पहिलाको मुख्यमन्त्रीले चाहिँ के पनि भन्नुभएको थियो भने जति पनि फ्याक्ट्री जमिन मालिकले फ्याक्ट्री दिएको छ उहाँहरूले चाहिँ प्रफिट सेयरिङ 10% दिन्छ भनेर भनेको थियो उहाँलाई। र यो कुरा पनि हामीले उहाँहरूले अहिलेको सरकारले अब बुझिदिनुहोस्, उहाँहरूले हेरिदिनुहोस्। अब के छ अब यसमा म आई क्यान इन्सिस्ट, तर पनि भोलिको दिनमा कुनै पनि ल्यान्ड ओनर्सहरूलाई पनि त्यहाँ नोक्सान नहोस् भन्ने यो कुराहरू राख्दैछु। र अर्को कुरो चाहिँ के भने मेरो सबभन्दा इम्पोर्टेन्ट चाहिँ मेरो के भने अहिले जुन चाहिँ मैले देख्दैछु जतिजना काम उहाँहरूले गुमाउनु भयो र उहाँहरूले लोन तिर्नु भएन, केही तिर्नु सक्नु भएन, उहाँहरूको खाना खानु सक्नु भएन, रेन्ट तिर्नु भएन, त्यो सबै कुरा गर्दा चाहिँ उहाँहरूलाई चाहिँ के दिनुपर्छ भने सरकारले यो इमिडिएटली यो चाहिँ सुरु गरिदिइहाल्नुहोस्। कसरी हुन्छ? इन्कम प्रोटेक्सन, उहाँहरूको इन्कम प्रोटेक्सन चाहिन्छ। एसकेएम सरकारले गरिदिनु भयो भने त सबैजना उहाँहरूलाई थ्याङ्कफुल हुन्छ। किनभने यो एकजनाको कुरा होइन, यो सबैजनाको कुरा हो। भोलिको दिनमा कसैले पनि चाहे फ्याक्ट्रीमा काम गर्ने होस् चाहे बिजनेस गर्ने होस् उहाँहरूको इन्कम प्रोटेक्सन चाहियो। तलबाट आएको पैसा मात्रै लान्छु भनेर होइन, तर हामीले कसरी हुन्छ हाम्रो इन्कमलाई चाहिँ प्रोटेक्ट गर्ने चाहिँ चाहियो। त्यो इन्कम प्रोटेक्सन चाहिँ हामीले छिटो सरकारले गरिदिनुहोस्। र डिसेबिलिटी र डेथ इन्सुरेन्स पनि गरिदिनुहोस्। यो चाहिँ भोलिको दिनमा कोभिड-19मा जस्तै अहिले हुँदैछ 1 करोडको कुनै के भनेर मान्छेहरूले भनिरहेछ, उहाँहरूलाई इन्सुरेन्स गरिदियो भने त्यो प्रब्लमै सल्भ भयो। कसैले तपाईँलाई अमला उठाउने जग्गै हुँदैन। सरकारले यो के भने कि त 80% काम गर्नेले 80% गभर्मेन्टले, कि त गभर्मेन्टले नै गरिदिन हुन्छ। इट विल नट मेक एनी डिफ्रेन्स। किनभने एसबिआईको पनि छ एउटा 20 लाखको छ, त्यसको 1000 हो कि 2000 कति तिर्नुपर्छ त्यो एक्ज्याक्टली मलाई थाहा छैन, तर पनि इयरली त्यति तिर्नुपर्छ। त्यस्तो पनि गरिदिँदा हुन्छ, केही प्रब्लम छैन। तर भोलिको दिनमा मऱ्यो भने उनीहरूलाई बेसी कम्पन्सेट गर्नु परेन नि त। र गभर्मेन्टको जुन चाहिँ पैसा छ एक्सचेकरको पैसा एक पैसा पनि यो सबैको टाउको पैसा हो। हामीले वाइजली त्यसलाई स्पेन्ड गर्नु पऱ्यो नि त। र मान्छेले पनि अब फ्री बी कसरी हुन्छ, अब यो फोकटेपट्टि चाहिँ लाग्नु भएन। किनभने फोकटे पाउने बित्तिकै यो कसको पैसा भन्दा हाम्रै पैसा हो। र त्यसले गर्दा चाहिँ हेल्थमा कम्प्रोमाइज हुन्छ, एजुकेसनमा कम्प्रोमाइज हुन्छ, के अरे सोसियल सिक्युरिटीमा कम्प्रोमाइज हुन्छ। र हामीले चाहिँ कुकरको बदली चाहिँ कसरी हुन्छ हाम्रो के अरे यो कुराहरू प्रोटेक्सन हुनु पर्यो। भोलिको दिनमा दुःख पर्दा चाहिँ कसैलाई हात फैलाउनु नपरोस् भन्ने यो कुराहरू छ। अर्को कुरा चाहिँ अब पेन्सन ग्यारेन्टिड उहाँहरूलाई केही हुनु पर्यो। अब अहिलेको जमानामा 500 रुपियाँ पेन्सन बुढाबुढीले पाए भने त एउटा दबाई किन्नु गयो भने दबाईको 10वटा दबाईको दाम 500 रुपियाँ पर्छ। उहाँले कसरी जिन्दगी चलाउँछ?
र एउटा पेन्सन ग्यारेन्टी र इन्कम ग्यारेन्टी पनि नभए पनि उनीहरूलाई सर्टन एमाउन्ट चाहिँ उहाँहरूको एकजना मान्छेको यति खर्च हुन्छ भनेर यो चाहिँ इकोनोमिक रिभाइभल कमिटीले पनि एउटा फिगर निकालिदिनुहोस्। 500 र 1000ले चल्दैन जिन्दगी। कि त कसैले देखाउनु पर्यो, 500ले चाहिँ म 1 महिनामा चलाउँछु भनेर। तर 500ले चल्दैन, किनभने उहाँहरू जब बुढो हुँदै जान्छ उहाँलाई दबाई हुन्छ, उहाँहरूको मेडिकल प्रब्लम हुन्छ, उहाँहरूलाई धेरैवटा बिजुलीको बिल तिर्नु पर्ला, के तिर्नु पर्ला, नभए पनि तर एउटा सर्टन एमाउन्ट मिनिमम चाहिँ हुनैपर्छ। र त्यो कसरी कभर गर्ने भन्ने चाहिँ यो चाहिँ मेरो मात्रै होइन, सरकारको मात्रै होइन, यो चाहिँ जेनरल पब्लिकले पनि उहाँहरूलाई साथ दिएर, सरकारलाई साथ दिएर यो कसरी हुन्छ एक अर्कामा मिलेर यो चाहिँ निकाल्नु पर्यो। किनभने सरकार भनेको चाहिँ पब्लिक रिप्रेजेन्टेटिभ हो नि त, पब्लिकले उहाँहरूलाई साथ दिनु पर्यो नि त। यो के अरे फेक आइडीहरूले कराएको जस्तो हुँदैन नि त। त्यो यत्रो वर्ष कतिजनाले गर्नु सकेन, किन गर्नु सक्दैन भने त्यो चाहिँ मिलेन नि त, तालमेल मिल्नु पर्यो नि त। र यो कसरी हुन्छ तालमेल मिलाउने हामी गरौँ। र ग्याप इन्सुरेन्स भोलिको दिनमा अब हिजो अस्ति अब ट्याक्सीहरू हो है, अब यो ट्याक्सीहरूको लागि पनि राम्रो सुनिदिनुहोस् तपाईँहरू। जतिजना तपाईँ ट्याक्सी कुदाउनु हुँदैछ, अब यो बन्द भयो भने कसरी खाने? यो तपाईँहरूको ग्याप इन्सुरेन्स, त्यो लोनको त्यो तिर्दिने र इन्कम प्रोटेक्सन इन्सुरेन्स चाहिँ तपाईँले गर्नै पर्छ। अब यो चाहिँ एसोसिएसनले पनि यसमा फोकस गर्नुपर्छ। हाम्रो चालक दाजुभाइहरूले पनि सबैजनाले यसमा गर्नुपर्छ। अगर चाहियो भने हामी पनि त्यसमा भागीदार हुनु रेडी छौँ। तपाईँलाई यति पनि भनिदिएको छु, हाम्रो आयुष्मान भारतले 5 लाखको चाहिँ हाम्रो इन्सुरेन्स कभर गर्छ 40,000लाई। र यो चाहिँ राम्रो मान्छेकोमा पुगेको छैन। यो पहिला जसले दियो यो धनी मान्छेले पनि पाएको छ, यो जो बिपिएलको पाउनुपर्नेले बिपिएल सही मान्छेले पाएको छैन। र यसमा पनि गभर्मेन्टले सिरियस गरेर यो डिपार्टमेन्टले यसलाई चेक गरेर जसको नपाउनु पर्ने मान्छेहरूको काटेर पाउनु पर्ने मान्छेलाई दिनुपर्छ भोलिको दिनमा। यहाँ चाहिँ कतिजना धनी मान्छेले सबै गरिबको खायो भने कहाँ हुन्छ त्यसरी? यो ग्याप चाहिँ ब्रिज गर्नु पर्यो। यसलाई धनी भएकै छ, गरिब भएकै छ, किन? यो कारणहरूले गर्दा हो नि त। र यो चाहिँ हामी सरकारसँग मिलेर हामीले कसरी हुन्छ यसलाई हामीले यो सरकारको पनि यति बेला, हाम्रो एसकेएम सरकारको पनि यति बेला यो देखाउने टाइम हो। अब तपाईँहरू फुटबल ग्राउन्डमा हुनुहुन्छ, तपाईँहरूलाई हामी ब्याकअप गर्छौँ। ल तपाईँहरू आउनुहोस्, हामी साथमा साथ दिन्छौँ। ल हाम्रो हरेक मान्छेलाई, हाम्रो मान्छेहरूलाई चाहिँ यो हामीले गर्नु सक्यो भने भोलिको दिनमा मलाई मन्त्री हुनु छैन, तपाईँहरूलाई हामी साथ दिने हामी छौँ। सेन्ट्रलको सरकार पनि तपाईँहरूसँग साथमा छ। र जनताहरूले पनि यो बुझ्नु पर्यो। जनताहरूले पनि कुकरमा माग्ने होइन। अब तपाईँहरूले सोसियल सिक्युरिटी माग्नुहोस् र सरकारले पनि उहाँहरूलाई यो दिनुहोस्। तपाईँहरूको दिनमा, भोलिको दिनमा तपाईँहरूले अर्को इलेक्सनमा क्याम्पेनिङ पनि गर्नु पर्दैन, जसले भए पनि त्यो पनि। र यस्तो कुराहरू गर्दाखेरि चाहिँ भोलिको दिनमा तपाईँहरूलाई पनि जेनरल पब्लिकलाई पनि के हुन्छ भने यो कुराहरू सुरु भइदियो भने सबैको इन्ट्रेस्ट कभर गर्छ यसले एक अर्कामा। अब लातेनज्यूले अब इच वान हेल्प वानले बिमारीहरू कतिजनालाई हेल्प गर्नुभयो, त्यस्तै हो त। यो त सबैजना एक अर्कामा हेल्प गर्ने नि त। भोलिको दिनमा हामीलाई पनि, मलाई त केही लागेको थिएन, र पनि हामीले के सोच्छौँ भने अब एउटा धर्म जस्तो हो। एउटा सेवा भनेको चाहिँ धर्म लिएर हिँड्नु पर्यो। मेरो धर्म भनेकै मलाई चाहिँ म सेवा, मेरोमा बेसी छैन तर जति छ म सक्छु, म गर्छु। र मलाई जतिजना हेल्प गर्नु हुनेहरूले पनि गरिराख्नु भएको छ। र म चाहिँ के भन्छु भने हामीले पनि कसै एज अ रेस्पोन्सिबल सिटिजन, हाम्रो जनताले पनि अब के चाहियो भने तपाईँहरूले रिक्वेस्ट गर्नुहोस् सरकारलाई, हामी साथ दिन्छौँ। ल हामी बसेर कसरी हुन्छ तपाईँहरूको प्रब्लम सल्भ गर्नेमा हाम्रोमा पनि आइडिया छ। 2011 देखि भनेको मैले
कति वर्ष भयो, अप्रिल 2011 देखि हरेक फ्याक्ट्री वर्कर्सको लागि हो। यो क्यालकुलेसन गरेर म देखाइदिन्छु, फ्याक्ट्रीलाई पनि लस नहुने र हाम्रो फ्याक्ट्रीमा काम गर्ने भाइ बहिनीहरूलाई पनि फाइदा हुने र सरकारलाई पनि फाइदा हुने मेरोमा क्यालकुलेसन छ। म त्यसै बोल्दिनँ, मैले 2011 अप्रिल 1 मैले भनेको हो यो। र हामी क्यालकुलेसन दिनु सक्छ। अगर लस भयो भने भिन्दै कुरो, तर नाफा भयो भने जुनै पनि इकोनोमिक्समा चाहिँ के अरे कति आयो होइन र कति रिमेनिङ भयो भनेर त्यो पनि क्यालकुलेसन हुनुपर्छ। र यसमा हामी साथ दिनु रेडी छौँ। सेन्ट्रल गभर्मेन्टले तपाईँहरूलाई सबैलाई हामी हेल्प गर्नु रेडी छौँ। किनभने जति मोदीजीको जतिवटा पोलिसिजहरू प्रोग्रामहरू छ हाम्रो सिक्किममा राम्रोसँग लागू भयो भने हरेक मान्छे, अब करोडपति त म भन्नु सक्दिनँ, तर पनि राम्रो वेल टु डु हुन्छ। यहाँ त करोड र अरबपति मात्रै बनाइदिइहाल्छ कि त्यो चाहिँ म भन्नु सक्दिनँ, किन पहिल्यैदेखि त्यो भनेको। तर रियालिटीमा चाहिँ मान्छेकोमा यहाँनिर भोलिको दिनमा डेली खाने पनि पैसा राम्रो छैन। तर कतिवटा सल्युसन हामी दिनु सक्छौँ। मोदीजीको पोलिसिजहरू राम्रो राम्रो छ। हाम्रो सेल्फ सफिसियन्ट, हाम्रो सेल्फ रिलायन्ट हुनसक्छ हाम्रो स्टेट। यति याद गर्नु भाइ बहिनीहरूले पनि, सबैजनाले यति याद गर्नु, आफ्नो काम भनेको यो डिग्निटी हो। तपाईँले एउटा काँक्रा बेच्नुहोस्, तपाईँले अर्काकोमा गएर काम गरेको भन्दा बेसी कमाउनुहुन्छ। हामीले पनि कसरी हुन्छ यसलाई एम्फोसिस गर्नुपर्छ। सरकारले पनि नयाँ नयाँ टेक्नोलोजीहरूमा हामीलाई, अब यो मान्छेहरूले भन्छ अब फार्मिङ गर्नु साह्रो छ। यस, आई अन्डरस्ट्यान्ड। तर टेक्नोलोजीमा गऱ्यो भने एक्वाफोनिकहरू, हाइड्रोफोनिकहरू, नयाँ नयाँ लेटेस्ट टेक्नोलोजी ल्याउनुहोस्। डेरी फार्मिङहरूको राम्रो राम्रो टेक्नोलोजिजहरू ल्याउनुहोस्। हाम्रो भाइ बहिनीहरू कसले पनि म गर्दिनँ भन्दैन होला भोलिको दिनमा। पहिलाको जस्तो अर्ग्यानिक गर भनेर त्यहाँनिर बारीमा बाँदर र त्यो पानी नभएकोमा त्यस्तो प्रोडक्सन चाहिँ जिरो भएको हुँदैन। हामीलाई प्रोडक्सन एन्डमा प्रोडक्सन कति हुन्छ र कति बिक्यो भनेर त्यो क्यालकुलेसन चाहियो नि त हामीलाई। सर्टिफिकेटले मात्रै हुँदैन। मान्छेले सर्टिफिकेट त पिएचडीको पनि हुन्छ, तर अब मान्छेले त्यसको यो पनि त हुनु पऱ्यो नि त। अब त्यसले गर्दा म भाइ बहिनीहरूलाई पनि रिक्वेस्ट गर्छु, तपाईँहरूले एउटा डिग्निटीमा बस्नुहोस्। तपाईँहरूले कसरी हुन्छ के अरे यो हामीले गर्ने, हाम्रो आफू आइडियाजहरू निकाल्ने, नयाँ नयाँ इनोभेसन गर्ने र सरकारसँग हेल्प मागेर, स्टेट गभर्मेन्ट र स्टेट गभर्मेन्टले चाहिँ सेन्ट्रलसँग कसरी हुन्छ मिलेर हामीले एकै भएर, किनभने 5 वर्ष के अरे त एसकेएम सरकारले उहाँहरूले सरकार चलाउनुको लागि उहाँहरूले जनताले राखेछ नि त। 1 वर्ष भयो भने 4 वर्ष छ। 4 वर्षमा बहुत कुरा गर्नु सक्छ हामीले। जनताले पनि त्यसमा सक्छ फाइदा उठाउनु, र सरकारले पनि प्रुभ गरेर अर्को पालिको रेडी हुनसक्छ। र त्यो सकेन भने फेरि अर्कोले हामीले यो गर्छु भनेर मेनिफेस्टो चाहिँ त्यसरी बनिने हो नि त। र क्रिटिसिजम पनि त्यहाँ हुनुपर्छ। अहिलेदेखि हरेक कुरामा क्रिटिसिजम भने हुनु हुँदैन, किनभने सरकारलाई चाहिँ यति बेला सबैले हेल्प गर्नु पऱ्यो नि त। र भाइ बहिनीहरू जतिजना छ उहाँहरूलाई पनि हामी लु भन्नुहोस् तपाईँहरूको लागि हामी आउँछौँ। सरकारले मान्छे उहाँहरूलाई के अरे एग्रिकल्चर हर्टिकल्चरकोदेखि लिएर सानसानो इन्डस्ट्रिजदेखि लिएर के हुन्छ हामीसँग लु बसौँ, नयाँ चिजहरू निकालौँ न, इनोभेसन। भाइ बहिनीहरूले पनि निकाल्नुहोस्। हाम्रो इन्जिनियर भाइ बहिनीहरू पढेर आउनु भएको छ, किन काम खोज्नुहुन्छ? हामी सरकारले एउटा ग्रान्ट दिनुहोस्, सब्सिडिजहरू राम्रो राम्रो दिनुहोस्। दिइरहेछ, सेन्ट्रल गभर्मेन्टले पनि दिइरहेछ, पुरा छ हाम्रो यस्तो। तर हामीले फाइदा उठाएको छैनौँ। फाइदा कसले उठाउँदैछ भने जो चाहिँ बाहिरको मान्छे छ। र सिक्किममा बाहिरको मान्छे पनि उहाँहरूको केही योगदान हुन्छ र उहाँहरूलाई पनि हामी रेस्पेक्ट गर्नुपर्छ। बाहिरभित्रको कुरा गर्नु हुँदैन, कसरी मिलेर काम गर्नुपर्छ। कि त सरकारले केही पोलिसी बनाइदिनुहोस् र हामीले कसरी हुन्छ हामीले आफूलाई फाइदा हुने, सिक्किमलाई फाइदा हुने, मिलेर बस्ने खालको एटिट्युड हुनु पर्यो। र फेक आइडीमा मात्रै लेखेर बरु त्यो टाइम चाहिँ हामीले यो 1-2वटा काममा युटिलाइज गरेन त। त्यो युटिलाइजेसन गऱ्यो भने चाहिँ के हुन्छ भने स्टेट पनि राम्रो हुन्छ, सरकार पनि राम्रो हुन्छ, मान्छे पनि राम्रो हुन्छ, मान्छेको नियत पनि राम्रो हुनु पर्यो। अब यो कुराहरू भयो है। अब हामीले चाहिँ अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने म
यो जुन चाहिँ प्रोटेक्सनहरू जुन चाहिँ छ, अब यो कुराहरू सरकारले अलिकति यसलाई राम्रोसँग हेरिदिनु भयो भने यो सबैको लागि हो। यो जस्टिस चाहिँ त्यहाँदेखि खेर जाँदैन, डिस्क्रिमिनेट हुँदैन एकअर्कामा, धनी र गरिबमा। र एउटा कुरो म के भन्नु सक्छु भने स्टेटले सोसियल कन्ट्रिब्युसन, अब बाहिर देशमा भनौँ भने अब यो सिक्किममा त इन्कम ट्याक्स भन्नुभएको छैन है, र यसलाई के भन्नु स्टेटको, हुन त राजाको टाइममा थियो पहिला, र स्टेटको चाहिँ सोसियल कन्ट्रिब्युसन, यो चाहिँ धनीको मान्छेको इन्कम ट्याक्स चाहिँ के भने इट इज द फाउन्डेसन अफ एनी डेभलप कन्ट्रिज। र इकोनोमीको एउटा इकोनोमी कसरी चल्छ, इकोनोमी कसरी राम्रो हुन्छ भने कुनै पनि धनी मान्छेले चाहिँ त्यो कन्ट्रिब्युट गरेको हुनुपर्छ सोसाइटीमा। र हाम्रो चाहिँ म के भन्छु भने जस्तै अब वेल्थ ट्याक्सहरू हुन्छ, अब यो चाहिँ स्टेट सेन्ट्रलले लिनु परेन नि त, स्टेटले लिएर स्टेटमा डेभलपमेन्ट गर्दा हुन्छ। र तपाईँहरूले एउटा स्ल्याब बनाएर अब यसमा पनि राम्रोसँग सोचिदिनुहोस् कि भोलिको दिनमा अब बाहिरबाट यत्रो कम्पनीहरू आउनु भएको छ, उहाँहरूलाई पनि फाइदा छ, उहाँहरूले पनि अलिकति सोसियल कन्ट्रिब्युसन अलिक हायर साइडमा राखिदियो भने स्टेटलाई पनि आफ्नो ट्रेजरी, आफ्नो गोजी पनि त बलियो हुन्छ। यो तपाईँहरूले सोचिदिनुहोस्, किनभने यसमा धेरैवटा कुरो रिलेटेड हुन्छ है। अब भोलिको दिनमा अनइम्प्लोइमेन्ट सल्भ गर्नुको लागि उहाँहरूको लागि केही न केही हामीले, र सरकारले अर्को कुरा के भन्नु चाहन्छु भने कुनै पनि उहाँहरूले इस्टाब्लिसमेन्ट गरिदिँदैछ भने एज अ स्पेसल ग्रान्ट एउटा ग्रुप बनाएर उहाँहरूले केही इस्टाब्लिस गर्नु उहाँहरूलाई मौका दिनुहोस्। कुनै पनि प्रोजेक्टमा सेयरहरू फ्लोट गरिदिनुहोस्। जस्तै हाम्रो उहिले डिस्टिलेजमा सेयर फ्लोट गरेर चलाएको अहिलेसम्म वान अफ द मोस्ट सक्सेसफुल के अरे बिजनेसेस हो। अब त्यस्तो लागि थुप्रो कुराहरू हुन्छ। सरकारले बरु यो वान फ्यामिली वान जबको जुन चाहिँ कम्ती पैसा भन्दाखेरि मान्छेलाई चोइस दिनुहोस्, तिमीहरूलाई म यो दिन्छु कुन चाहिँ छान्ने भनेर। वान फ्यामिली वान जबको काम लिने कि म तिमीहरूलाई यो कम्पनीमा सेयर दिन्छु। बेसी मान्छेले त सेयरै माग्छ होला मेरो हिसाब, किनभने अहिले मान्छे पढेको छ, उहाँहरू मालिक हुनु चाहन्छ, अर्काको नोकर हुनु चाहँदैन। र उहाँहरूले पनि यो कुराहरू हेरिदिनुहोस्, यो सरकारले पनि, र भाइ बहिनीलाई पनि यो म मेरोबाट आह्वान गर्न चाहन्छु कि तपाईँहरूले पनि कसरी हुन्छ मालिक बन्नेपट्टि लाग्नुहोस्। के अरे कसरी हुन्छ तपाईँहरू आफ्नो सानोतिनो भए पनि आफ्नो इस्ट्याब्लिस गर्नुहोस्। यो मेरो रिक्वेस्ट हो तपाईँहरूलाई, किनभने तपाईँहरूलाई याद छ अब अहिले अर्काको कामबाट निकाल्दा कस्तो हुन्छ भनेर मलाई फिल हुँदैछ, तपाईँहरूको पेन मलाई फिल हुँदैछ। जब आफ्नोमा पैसा हुँदैन, आफ्नोमा दुःख हुन्छ, रेन्ट तिर्नु सक्दैन, अरूको ह्युमिलेसन हुन्छ, आफूलाई के हुन्छ त्यो मलाई फिल हुँदैछ। त्यो नहोस्। यो सबैको लागि हामीले एउटा राम्रो कसरी हुन्छ सरकारसँग मिलेर, जनता पनि मिलेर, बेसी कम्प्लेन नगरेर, बेसी क्रिटिसाइज नगरेर, बरु सबैजना मिलेर उहाँहरूलाई कसरी हुन्छ जनतालाई हामी हेल्प गर्ने ट्राई गरौँ। र अर्को कुरो चाहिँ अब एजुकेसनको, अस्ति यो चाहिँ एजुकेसन डिपार्टमेन्टलाई पनि हो मेरो, उहाँहरूले एउटा एडभाइजरी नोटिस निकाल्नु भएको थियो, त्यसको लागि धेरै धेरै धन्यवाद। र म के भन्नु चाहन्छु भने उहाँहरूलाई एकपल्ट फेरि तपाईँहरूले राम्रोसँग सुनिदिनुहोस् होला। र यसको बारेमा अब ठुल्ठुलो स्कुल, ठुल्ठुलो मान्छेले ठुल्ठुलो पैसा ल्याउने, ठुल्ठुलो उहाँहरूलाई त आधा फिस लिँदा पनि केही पनि प्रब्लम छैन, किन उहाँहरूले ल्याक्समा तिरेको हुन्छ, हजारमा होइन। तर जो मान्छेले 100 र 1000मा तिरेको हुन्छ उनीहरूलाई फरक पर्छ। र उहाँहरूलाई पनि एकपल्ट काइन्डली इन्क्लुड गरिदिनुहोस् भनेर मेरो रिक्वेस्ट छ। र कसरी हुन्छ यसलाई हाम्रो सिक्किमलाई पहिलाको जस्तो थियो त्योभन्दा बलियो बनाएर जाउँ। लास्टली अब हाम्रो जतिजना हुनुहुन्छ सबैजना कोभिड को टेस्ट गरेको उहाँहरूको पनि नेगेटिभ आयो, त्यो धेरै राम्रो खुसीको खबर हो। हेल्थ प्रोफेसनललाई मेरोबाट बधाई छ। जतिजनाले हाम्रो पोजिटिभ भएको भाइलाई उहाँहरूलाई हेरिदिनु भएको छ उहाँहरूलाई पनि धेरै धेरै थ्याङ्क यू छ। र हामीले हाम्रो सरकारलाई पनि, हाम्रो जतिजना एडमिनिस्ट्रेसनमा काम गरिरहनु भएको छ, जतिजना फिल्डमा काम गरिरहनु भएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै हाम्रो यो कोभिड-19 जुन चाहिँ भाइरस छ, पेन्डेमिक, यसलाई हामी फाइट गरौँ र हाम्रो सिक्किम फेरि
हाम्रो यो के अरे कोभिड फ्री स्टेट बनौँ भन्दै म हजुरहरूको अब विकेन्डलाई म राम्रो विकेन्ड होस् भनेर सोच्छु है। र आजको लागि यति नै। म फेरि कुनै दिन कुनै यस्तै कुराहरू लिएर आउँछु र यो जुन चाहिँ सजेसनहरू हजुरहरूले लिइदिनुहोस्, सोचिदिनुहोस्। हामीले के छ नयाँ नयाँ कुराहरू निकालौँ, इनोभेसनहरू। यति बेला चाहिँ राइट टाइम हो। तपाईँहरू क्वारेन्टिनमा बस्दा पनि एकजना हाम्रो दाजुले लेख्नु भएको थियो, कृष्ण छेत्री दाजु नाम्चीको हुनुहुँदो रहेछ। उहाँहरूले चिकनको बारेमा हो यस्तो कुराहरू एकजनाले निकाल्नुहोस् र यसलाई हामी निकालेर सबैजनाले चिकन मात्रै होइन चिकनको बाई प्रोडक्ट्सहरू पनि के छ त्योहरू पनि निकालौँ। भाइ बहिनीहरूमा क्रिएसन हुन्छ, अगाडि बढ्नु पाइन्छ। हाम्रो सिक्किममा मात्रै होइन लोकल भोकल भन्ने हाम्रो मोदीजीले गर्नुभएको छ, त्यसलाई पनि लोकल एन्करेज गरौँ र हाम्रो इम्पोर्ट होइन एक्सपोर्ट गर्ने हाम्रोमा एटिट्युड मेन्टालिटी त्यो राखौँ। कसरी हुन्छ बाहिर देशमा पनि पठाउने हाम्रो एउटा मोटिभ राखौँ। र हामी यति भन्दै हजुरहरूको माझबाट बिदा लिन्छु। थ्याङ्क यू। र फेरि कुनै दिन फेरि भेटौँला।